वेलकम ब्याक एभ्रिवान। आज हामी बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सी टपिकको पार्ट 2 लिएर आएका छौँ। हामीले पार्ट 1 मा अर्थमेटिक मिनको बारेमा एक्सप्लेन गरेको थियौँ, जुन हजुरहरूले हेर्न सक्नुहुनेछ। आज हामी जोमेट्रिक मिनको बारेमा एक्सप्लेन गर्दैछौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत रहेर जोमेट्रिक मिन निकाल्नलाई जोमेट्रिक मिनलाई कमनली जीएमले रिप्रेजेन्ट गरिन्छ। जोमेट्रिक मिन जीएम निकाल्ने फर्मुला के छ त भन्दाखेरि एन्टी लग ब्र्याकेट समेसन लग एक्स बाई एन, यो इन्डिभिजुअल सिरिजको कन्टेक्स्टमा। त्यसै गरी अब कन्टिन्युअस सिरिज दिएको बेलामा जोमेट्रिक मिन इक्वल्स टु एन्टी लग के हुन्छ त चेन्जेस भन्दाखेरि समेसन एफ टाइम्स लग एक्स डिभाइडेड बाई एन। यो चाहिँ इन्डिभिजुअल सिरिज दिएको बेला, यो डिस्क्रिट र कन्टिन्युअस सिरिज भएको बेला। कन्टिन्युअस सिरिज भएको अवस्थामा, यो इन्डिभिजुअल सिरिज भएको अवस्थामा, यानि कि यदि डाटा एउटा लाइनमा नम्बर मात्रै दियो 5, 10, 15, 20 भनेर एउटा नम्बर मात्रै दिएको छ भने यो फर्मुला युज गर्छौँ हामी, जोमेट्रिक मिन इक्वल्स टु एन्टी लग समेसन लग एक्स बाई एन। अब त्यसलाई टेबलको फर्ममा अथवा कन्टिन्युअस फर्ममा क्लास इन्टरभल दिएर दिएको छ भने हामी डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज भन्छौँ त्यसलाई। र त्यो कन्डिसनमा चाहिँ हामी के युज गर्छौँ त फर्मुला भन्दाखेरि एन्टी लग समेसन एफ टाइम्स लग एक्स बाई एन। यो कन्डिसनमा एफ दिएको हुँदैन, सो डाइरेक्ट समेसन लग एक्स बाई एन हुन्छ। यो कन्डिसनमा एफ दिने भएको कारणले गर्दाखेरि समेसन एफ लग एक्सको भ्यालु अथवा हामी लग कसरी निकाल्ने भन्ने कुराले प्रब्लम सल्भ गर्दै जाँदा म क्यालकुलेटर युज गरेर देखाउने नै छु। त्यसै गरी एन्टी लग पनि क्यालकुलेटरबाट निकाल्न सकिन्छ। एउटा नर्मल क्वेसन हेरौँ हामीले, जस्ट कन्सेप्टको लागि मात्रै आज हामी यो क्वेसन हेर्दैछौँ। सुरुमा हामीले कन्सेप्ट सकिसकेपछि बीबीएस फर्स्ट इयरमा सोधेका प्रब्लमहरूको सोल्युसन पनि गर्नेछौँ। पहिला कन्सेप्ट बुझेर जाउँ सो द्याट प्रब्लम सल्भ गर्नलाई सजिलो हुन्छ। Find the geometric mean of नर्मल नम्बरै लिएर हेरौँ न, 2, 4, 6, 8, 10 यही नम्बरको हेर्ने, यति नम्बरको जोमेट्रिक मिन। यो जस्ट अब नम्बरहरू डाइरेक्ट दिएको कारणले गर्दाखेरि यो के भयो त इन्डिभिजुअल सिरिज, यसको क्लास इन्टरभल बनाउनु पर्ने छैन, केही छैन। सो यो के भयो इन्डिभिजुअल सिरिज भयो। हामी फर्स्टको फर्मुला लाएर सल्भ गर्छौँ। अब फर्स्टको फर्मुलामा के चाहियो त हामीलाई भन्दाखेरि एन्टी लग क्यालकुलेटरबाट भरे सल्भ गर्ने हो। सुरुमा हामीले के निकाल्नु पर्यो त लग एक्स निकाल्नु पर्यो, त्यसको सम गर्नु पर्यो अनि एन निकाल्नु पर्यो। अब सुरुमा क्वेसनमा एक्स दिएको छ, एक्स भनेको के छ त 2, 4, 6, 8, 10। अब त्यसै गरी हामीले एक्सबाट के निकाल्न सक्छौँ लग एक्स। अब लग एक्स कसरी निकाल्ने भन्दाखेरि क्यालकुलेटर हेरौँ। क्यालकुलेटरमा यदि साइन्टिफिक क्यालकुलेटर हजुरहरूसँग छ भने यहाँनिर लगको अप्सन दिएको छ। फर्स्ट हेर्नुहोस् है, फर्स्टमा हामीले सल्भ गर्ने बेलामा क्यालकुलेटर अफ गरेर मैले नर्मली अन गरेँ। सुरुमा 2 छ, अब लग 2 गऱ्यौँ भने भ्यालु आउँछ, तर भ्यालु धेरै लामो आउने भएकोले गर्दा यसलाई के गर्छौँ हामी फिक्स 4 गरेर 4टा डिजिट मात्रै लेखिदिन्छौँ। कति आयो त भ्यालु लग 2 को 0.3010। सिमिलरली फेरि लग 4, यहाँ नम्बर 4 भएकोले गर्दा मैले लग 4 गरेँ। लग 4 भनेको कति आयो 0.6021। अब सिमिलरली अरूको पनि यसरी नै भ्यालु लेख्दैछौँ। लग 6 भनेको कति आयो त 0.7782। लग 8 भनेको 0.9032। सिमिलरली लग 10 भनेको 1। यो सिचुएसनमा हामीले एक्स र लग एक्सको भ्यालु निकाल्यौँ। अब हामीलाई चाहिएको के छ त दुईवटा कुरा ध्यान दिनुपर्ने छ। समेसन लग एक्स चाहिएको छ। समेसन लग एक्स भनेको यो सबैको सम गरिदिने भनेको त्यो कति आउँछ त 3.5844, जुन सबैको सम आउँछ। र अब सल्भ गरौँ हामीले, यहाँनिर हामीले एन पनि लेख्न सक्छौँ। एन भनेको नम्बर कतिवटा दिएको छ त 1 2 3 4 5। और यसलाई यहाँ नलेखेर हामीले सुरुमा हियर
n इक्वल्स टु 5 भनेर पनि प्रश्न लेख्न सक्छौँ। इन्डिभिजुअल सिरिजमा कतिवटा नम्बर दिएको छ त्यसलाई यहाँ लेखे पनि भयो, फर्स्टमा लेखे पनि भयो। नाउ अब ज्योमेट्रिक मिन निकालौँ। ज्योमेट्रिक मिन इक्वल्स टु के छ त ज्योमेट्रिक मिन निकाल्ने फर्मुला भन्दाखेरि इन्डिभिजुअल सिरिजको लागि एन्टी लग, अब ब्राकेट समेसन लग एक्स डिभाइडेड बाई एन इक्वल्स एन्टी लगलाई एज इट इज लेख्दैछु मैले, पहिला ब्राकेटभित्रको भ्यालु निकालिसक्ने अनि मात्रै बाहिर गर्ने। समेसन लग एक्स भनेको कति आएको छ त हाम्रो भ्यालु 3.5844 डिभाइडेड बाई एन भनेको कति छ 5। अब यो भनेको कति आउँछ त एन्टी लग अनि यो डिभाइड गर्दाखेरि रिजल्ट कति आउँछ 0.71688। फिक्स 4 गरेर लेखे पनि भयो, मैले 5 वटा डिजिट लिएको छु, 5 फिक्स 5 गरेर लिँदा पनि भयो। अब यसलाई फर्दर सल्भ गरौँ। अघि मैले लग लेख्ने त सजिलो देखिहालेँ, यहीँ डाइरेक्ट लग दिएको थियो, हामीले लग चाहिँदा लग युज गरिहाल्यौँ। अब अहिले के छ त एन्टी लग। एन्टी लग कसरी निकाल्ने भन्दाखेरि क्यालकुलेटरको यहाँ फर्स्टमा हेर्नु सिफ्ट बटन छ, सिफ्ट अनि लग थिच्ने। यो भनेको कस्तो आउँछ त 10 टु द पावर समथिङ आउँछ। हामीले सिफ्ट अनि त्यो थिचेर सिफ्ट पछाडि सिफ्टदेखि पछाडि के गर्यौँ त लग थिच्यौँ भने यस्तो सिम्बल आउँछ। यो भनेको चाहिँ के हो त भन्दाखेरि एन्टी लगको सिम्बल हो है। यहाँ हेर्नुहोस् फेरि सिफ्ट थिच्ने अनि लग थिच्ने, त्यति गर्दा एन्टी लग आउँछ। कति छ त अब 0.71688। यो गऱ्यो भने हाम्रो एन्सर आउँछ कति त 5.2105 भनेपछि हाम्रो ज्योमेट्रिक मिन कति भयो त 5.2105। त्यसै गरी अर्को क्वेसन हेरौँ। अब हामीले अर्को क्वेसन हेर्ने क्रममा मैले क्लास इन्टरभल भएको एउटा क्वेसन ल्याएँ। क्यालकुलेट द ज्योमेट्रिक मिन क्लास 2 to 4, 4 to 6, 6 to 8, 8 to 10 अनि फ्रिक्वेन्सी कति छ 20, 40, 30, 10 दिएको कन्डिसन छ। अहिलेको जस्तै हो तर यसमा के छ त भन्दा फ्रिक्वेन्सी पनि दिएको छ है। सायद हजुरहरूले अहिलेकोबाट फर्मुला सारिसक्नु भएको छ होला। हाम्रो फर्मुला के छ त भन्दा यहाँ साइडमा लेखिराखौँ। ज्योमेट्रिक मिन निकाल्ने फर्मुला कन्टिन्युअस सिरिज भएको बेला अथवा क्लास इन्टरभल भएको बेला के छ एन्टी लग अनि ब्राकेटमा समेसन एफ लग एक्स डिभाइडेड बाई एन। अब यो के दिएको छ सुरुमा क्लास दिएको छ, क्वेसनमा क्लास दिएको छ कति छ 2 to 4, 4 to 6, 6 to 8, 8 to 10। अब क्लास इन्टरभल मात्रै लिएर त हुँदैन, यसको हामीले के लिन्छौँ मिड भ्यालु निकाल्छौँ। मिड भ्यालु भनेको एक्स अथवा एमले रिप्रेजेन्ट गर्छौँ। 2 र 4 को बिचमा के पर्छ त भन्दाखेरि यसलाई यसो गर्ने, यहाँ माथि रफमा हेरौँ हामीले 2 + 4 कति आउँछ 6 जति आउँछ, त्यसलाई 2 ले डिभाइड गरिदिने। 6 लाई 2 ले डिभाइड गर्दाखेरि 3 भनेपछि कति आयो त 3। 4 + 6 10, अब यसलाई 2 ले डिभाइड गर्दाखेरि 5। 8 + 6 14, 14 लाई 2 ले डिभाइड गर्दाखेरि 7। 10 + 8 18 डिभाइडेड बाई 2 गर्दाखेरि 9। यो भनेको एक्स आयो। अब त्यसै गरी क्वेसनमा अर्को पनि दिएको छ, के छ त भन्दा फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सी जसलाई हामीले के लेख्छौँ एफ, जुन हाम्रो फर्मुलामा पनि छ। फ्रिक्वेन्सीलाई जस्ताको तस्तै सारिदिउँ 20, 40, 30 अनि 10। अब योदेखि पछाडि के गर्छौँ त हामी भन्दाखेरि माथि हेरौँ न्युमरेटरमा के छ हामीलाई एफ इन्टु लग एक्स छ। सुरुमा लग एक्स निकाल्ने अनि त्यसलाई एफसँग मल्टिप्लाई गर्ने, लग एक्स निकाल्ने। अब अघिको जस्तै क्यालकुलेटरमा लग थिच्ने, एक्स भनेको कति छ त 3, लग 3 भनेको कति आयो लग 3 भनेको क्यालकुलेटरमा हेर्दाखेरि 0.4771 आयो, 0.4771। त्यसै गरी हामीले अर्को लग अनि 5, लग 5 गर्दाखेरि कति आयो त भन्दाखेरि 0.6990। अब त्यसै गरी हामीले अरू पनि निकाल्न सक्छौँ। लग 7 भयो भने कति हुन्छ 0.8451, लग 9 हुँदाखेरि 0.9452। अब यो लगसँग आएको रिजल्टलाई के भनेछ अगाडि एफ छ भनेपछि एफले मल्टिप्लाई गर्ने। अगाडि एफ हुनु भनेको एफ टाइम्स लग एक्स हो। अब एफले मल्टिप्लाई गर्ने के छ त यहाँनिर अगाडि हेरौँ है 20 × 0.4771 भनेपछि कति आयो 9.54
20 मल्टिप्लिकेसन गर्न त आइ नै हाल्छ। यो एफ र लग एक्स भएको लाइन दुईवटा लाइनलाई मल्टिप्लाई गरिदिने 27.960 त्यसै गरी 25.353 त्यसै गरी 9.542। अब हामीले यसलाई टेबलमा राखिदिउँ। हामीलाई चाहिने भनेको के हुन्छ त यो माथि सबैको सम भएको यो एउटा चाहिन्छ। यो भनेको के हो सम अफ एफ लग एक्स यो निकाल्नु पर्ने हुन्छ र फ्रिक्वेन्सीलाई जोड्दाखेरि एन आउँछ हाम्रो यहाँनिर एन द नम्बर अरेलाई समेसन एफ पनि लेख्छौँ। समेसन एफ भनेको नि एन हो। द सम अफ फ्रिक्वेन्सी इज इक्वल्स टु नम्बर। अब कति आयो त 20 + 40 60 30 + 10 ले 100 60 30 90 + 10 100। अब यो सबै एड गर्दाखेरि कति आउँछ त रिजल्ट 72.397। अब हामी फर्मुलातर्फ जाउँ। फर्मुलामा के दिएको छ त ज्योमेट्रिक मिन इक्वल्स टु एन्टी लग त्यस पछाडि समेसन एफ लग एक्स बाई एन। अब एन्टी लगलाई एज इट इज लेखिदिने किनभने पहिला हामी ब्र्याकेटभित्रको सल्भ गर्छौँ अनि मात्रै ब्र्याकेट बाहिर आउँछौँ। समेसन एफ लग एक्स भनेको यहाँ कति आएको छ 72.397 डिभाइडेड बाई एन भनेको कति छ त 100। अब यसलाई सल्भ गर्दै जाँदाखेरि एन्टी लगलाई जस्ताको जस्तै अनि यसले डिभाइड गर्दा कति आउँछ त भन्दा 0.7237 इक्वल्स। अब एन्टी लग कसरी निकाल्ने भनेर अघि पनि मैले भनेको थिएँ सिफ्ट अनि लग थिच्ने एन्टी लग हुन्छ। अब ब्र्याकेटमा के दिएको छ त 0.7397 गर्दाखेरि हाम्रो रिजल्ट कति आयो त 5.2963। यो नै हाम्रो ज्योमेट्रिक मिन भयो। यो भनेको कन्टिन्युअस सिरिज दिएको बेला ज्योमेट्रिक मिन निकाल्ने तरिका। त्यसै गरी हामी ज्योमेट्रिक मिन सकेर हार्मोनिक मिन तर्फ लाग्दछौँ। हार्मोनिक मिन निकाल्ने फर्मुला हार्मोनिक मिन HM इक्वल्स टु हार्मोनिक मिन निकाल्ने फर्मुला के हुन्छ त भन्दा n डिभाइडेड बाई समेसन 1/x। त्यसै गरी अर्को फर्मुला के हुन्छ त भन्दाखेरि हार्मोनिक मिन इक्वल्स टु क्यापिटल N डिभाइडेड बाई समेसन f टाइम्स 1/x। और कहिलेकाहीँ यसरी पनि लेख्ने गरिन्छ हार्मोनिक मिन इक्वल्स टु समेसन W डिभाइडेड बाई समेसन W टाइम्स 1/x। अब यहाँनिर यो कस्तो कन्डिसनमा युज गर्ने त भन्दा यो इन्डिभिजुअल सिरिज दिएको बेला यो चाहिँ कस्तो कन्डिसनमा युज गरिन्छ त भन्दा डिस्क्रिट अर कन्टिन्युअस सिरिज दिएको बेला यो फर्मुला हामी युज गर्छौँ। अब यहाँनिर डिफरेन्स के छ त यो दुईटामा भन्दाखेरि यहाँ एफ युज भएको छ यहाँ डब्लु युज भएको छ। यो डब्लुले के रिप्रेजेन्ट गर्छ त भन्दा डब्लु रिप्रेजेन्ट डिस्टेन्स। अब यो किन युज गरियो भन्दाखेरि एक्चुअली भन्ने हो भने हार्मोनिक मिन चाहिँ हामी कुन कन्डिसनमा युज गर्छौँ त भन्दाखेरि हार्मोनिक मिन इज कमनली युज अर म्याक्सिमम युज टु फाइन्ड द एभरेज स्पिड। अब कहिलेकाहीँ क्वेसनमा फाइन्ड द एभरेज स्पिड अफ द गिभन भेहिकल्स भनेर कन्डिसन पनि दिएको हुनसक्छ। त्यो कन्डिसनमा एभरेज स्पिड फाइन्ड गर्नु भनेको एभरेज भनेको मिन हो तर कुन मिन फाइन्ड गर्ने त अर्थमेटिक जोमेट्रिक हार्मोनिक कन्फ्युजन हुनसक्छ। सो एभरेज स्पिडको लागि भनेको हामीले सधैँ स्पिड दिएको कन्डिसनमा क्वेसनमा क्लियरली खुलाएको छैन भने हार्मोनिक मिन युज गर्ने गर्दछौँ। अनि स्पिड भनेको डिस्टेन्ससँग रिलेटेड हुन्छ सो डब्लु रिप्रेजेन्ट द डिस्टेन्स। समेसन डब्लु भनेको समेसन एफ जस्तै हो। समेसन एफ भनेको एन हुन्छ सो यहाँनिर के आयो त समेसन डब्लु। अब यहाँ एफको ठाउँमा के आयो डब्लु आयो। डब्लु समेसन डब्लु टाइम्स 1/x। अब एउटा नर्मल क्वेसन हेरौँ हार्मोनिक मिन अन्तर्गत रहेर इन्डिभिजुअल सिरिजको एउटा कमन नर्मल क्वेसन फाइन्ड द हार्मोनिक मिन अफ जस्ट कमन नम्बर लिउँ न 2 3 4 5 6 7 ल यति नै नम्बर लिएँ मैले।
2 देखि 7 सम्मको नम्बरको हार्मोनिक मिन निकालौँ। सुरुमा के गर्ने त भन्दाखेरि हामीले के चाहिएको छ, n भनेको नम्बर, अनि यो सुरुमै निकाल्न सकिहालिन्छ। हियर n इक्वल्स कतिवटा छ त 1 2 3 4 5 6 6वटा नम्बर छ, n इक्वल्स 6। अब के चाहियो त हामीलाई समेसन 1/x। क्वेसनमा के दिएको छ त x दिएको छ है, x के छ त 2 3 4 5 6 7, x भनेकै डाटा भइहाल्यो। अब हामीले त्यस पछाडि के गर्नु पर्यो, 1/x निकाल्नु पर्यो। 1/x निकाल्ने क्रममा अब यो भनेको कति हुन्छ त 1/2, त्यो भनेको 0.5। 1/x भनेको x3 छ, यहाँ 1/3, त्यो भनेको 0.333 गर्दै जान्छ, दुईटादेखि तिनटा लेख्यो भने भइहाल्छ हामीले। त्यसरी नै 1/4 भनेको कति आयो त 0.25। 1/5 निकाल्ने 0.20। 1/6 0.167। 1/7 0.143। यसलाई हामी टेबलमा राखिदिउँ। अब यहाँबाट हामी के निकाल्न सक्छौँ त समेसन अफ 1/x। एड गर्ने 0.5 0.333 0.25 0.20 0.167 0.143, यो सबै एड गर्दाखेरि रिजल्ट कति आउँछ 1.593। अब हामीले हार्मोनिक मिन सजिलै निकाल्न सक्छौँ यहाँदेखि फर्दर। अब हार्मोनिक मिन निकाल्ने फर्मुला के छ त, हार्मोनिक मिन इक्वल्स टु माथि हाम्रो फर्मुला के छ n डिभाइडेड बाई समेसन 1/x भनेपछि n भनेको कति आयो त, n भनेको कति छ 6 डिभाइडेड बाई समेसन 1/x भनेको कति आयो 1.593 भनेपछि त्यसको एन्सर कति आउने रहेछ त 3.767 आउँछ एन्सर। इट इज द वे टु फाइन्ड द हार्मोनिक मिन। यो त भयो इन्डिभिजुअल सिरिजको। अब त्यस्तै अर्को कन्डिसन यतापट्टि जुम हामीले डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजमा दियो भने त्यसको लागि यो एउटा प्रब्लम हेरौँ। क्यालकुलेट द हार्मोनिक मिन कन्टिन्युअस सिरिजको मैले एउटा क्वेसन लिएँ जुन चाहिँ इक्जामिनेसनमा नै सोधेको छ 2072 ओल्ड क्वेसनमा क्वेसन नम्बर 6 मा सोधेको छ यो क्वेसन। अब यो चाहिँ कन्टिन्युअस सिरिजको क्वेसन भयो। कन्टिन्युअस सिरिजको फर्मुला के छ त भन्दाखेरि यहाँ साइडमा मैले फर्मुला लेखेँ, हार्मोनिक मिन इक्वल्स टु n बाई समेसन f टाइम्स 1/x। w वाला भनेको चाहिँ हामीले डिस्टेन्स दिएको बेला मात्र युज गर्छौँ, यहाँ डिस्टेन्स भनेर कहीँ पनि भनेको छैन, सो हामीले डिस्टेन्स भएको फर्मुला युज गरेनौँ, अर्कै फर्मुला युज गऱ्यौँ। यो फर्मुला भयो। अब सल्भ गरौँ। अब यसलाई सल्भ गर्ने क्रममा फर्स्टमा के दिएको छ त भन्दा क्लास इन्टरभल, त्यसलाई जस्ताको तस्तै लेखिदिउँ क्लास इन्टरभल। अब क्लास इन्टरभल के निक्लिन्छ त भन्दाखेरि मिड भ्यालु। मिड भ्यालु भनेको x। क्लास इन्टरभल भनेको के आयो 10 to 20, त्यसै गरी 20 to 30 अनि 30 to 40 छ, 40 देखि 50 सम्म छ, 50 देखि 60 सम्म छ। अब मिड भ्यालु निकाल्न त आउँछ नि होला, अहिलेको भिडियोमा पनि हामीले गरेको थियौँ। यो र योलाई एड गर्ने अनि 2 ले डिभाइड गरिदिने। 10 + 20 30 डिभाइडेड बाई 2 गर्दाखेरि कति आयो त 15। 20 + 30 50 डिभाइडेड बाई 2 गर्दाखेरि 25। 30 + 40 70 डिभाइडेड बाई 2 35। 90 डिभाइडेड बाई 2 गर्दा 45 भयो। 110 डिभाइडेड बाई 2 गर्दाखेरि 55 आयो। अब योदेखि पछाडि हामी केमा जान्छौँ त भन्दा फ्रिक्वेन्सीमा। फ्रिक्वेन्सी f कति दिएको छ त 30 छ, 75 छ, 70 छ, त्यसै गरी 60 छ अनि 15 छ। अब हामीले के निकाल्नु पर्ने छ यहाँबाट n, जुन n भनेको यहाँबाट निक्लि गयो, फ्रिक्वेन्सीको सम भनेको n हुन्छ। अर्को भनेको f इन्टु 1/x को सम भनेपछि पहिला f इन्टु 1/x गरौँ अनि त्योदेखि पहिला 1/x मात्रै गरौँ अनि त्यसलाई f इन्टु 1/x गरौँ अनि यसको सम हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। अनि यहाँबाट के आउँछ समेसन f इन्टु 1/x। 1/x गरौँ सुरुमा। 1/x भनेको 1/15। 1/15 गर्ने, यसलाई यतिकै छोडे पनि हुन्छ, हजुरहरूले डेसिमलमा लेख्नु भए पनि हुन्छ। अब अर्को छ कति 1/25, 1/35, 1/45, 1/50
55 क्यालकुलेट डेसिमलमा निकाले पनि हुन्छ अहिले ननिकाले एकछिनमा एकैचोटि गर्छु भन्दाखेरि पनि हुन्छ अब एफ फ्रिक्वेन्सीले मल्टिप्लाई गरिदिने फ्रिक्वेन्सी भनेको कति छ 30 × 1/15 1/15 भनेपछि 15 1 15 15 2 32 आयो त्यसै गरी फ्रिक्वेन्सी एफ 75 छ इन्टु 1/x को ठाउँमा कति छ त 1/25 छ 25 त्यहाँ 75 भइहाल्यो यहाँ कति छ फ्रिक्वेन्सीको ठाउँमा 70 छ 1/x को ठाउँमा 1/35 छ 35 2 70 अब त्यसै गरी अर्को के आयो त 60 × 1/45 यो चाहिँ अब क्यालकुलेटरमा 60 × 160/45 भनेपछि 4/3 आउँछ त्यो भनेको 1.333 आइरहन्छ दुईटा तीनटा लेखौँ भइहाल्यो त्यसै गर्दाखेरि अर्को के आयो त एफ भनेको 15 छ इन्टु 1/55 छ हामीसँग गर्दा कति आयो त 0.273 अब यो सबैलाई एड गरौँ माथिदेखिको 232 1.333 0.273 सबैलाई एड गर्दा रिजल्ट कति आयो 8.606 यसलाई हामीले टेबलमा राखिदियौँ अब हार्मोनिक मिन निकाल्न हामीलाई चाहिएको छ n को भ्यालु n यहाँबाट निक्लिन्छ समेसन f टाइम्स 1/x त्यो निक्लिसक्यो अब n निकाल्नेपट्टि लागौँ हामीले यो सबैलाई एड गर्दै जाउँ 30 + 75 + 70 + 60 + 15 गर्दाखेरि कति आउँछ त टोटल भन्दाखेरि 250 अब हार्मोनिक मिन निकालौँ फर्मुला थाहा छँदैछ यति गरिसकेपछि निकाल्नलाई गाह्रै छैन हार्मोनिक मिन इक्वल्स टु n by summation f into 1/x n कति छ त भन्दाखेरि 250 डिवाइडेड बाई हाम्रो यसको रिजल्ट f summation f into 1/x कति आएको छ 8.606 भनेपछि फाइनल एन्सर कति आयो त भन्दाखेरि 29.050 यो भनेको 2072 ओल्ड क्वेसनमा सोधेको क्वेसन नम्बर 6 2 मार्क्सको क्वेसन हो भनेपछि हामीले हार्मोनिक मिन पनि सक्यौँ आज अब हजुरहरूले लाग्न सक्छ नर्मल क्वेसन्सहरू मात्रै सल्भ भएको छ प्रब्लमहरू चाहिँ सल्भ भएको छैन क्वेसनमा सोधेकाहरू अथवा एक्जामिनेसनमा सोधेका क्वेसनहरू सल्भ भएको छैन जस्तो लाग्छ भने मैले बारम्बार भन्दै आएको छु फर्स्टमा हामीले कन्सेप्ट बुझ्दैछौँ पहिला पार्ट 1 मा अर्थमेटिक मिन बुझेको थियौँ आज पार्ट 2 मा ज्योमेट्रिक मिन र हार्मोनिक मिनको कन्सेप्ट बुझेका छौँ र सबै सब टपिकको कन्सेप्ट बुझिसके पछाडि अहिलेसम्म एक्जाममा सोधेका टाइपका सम्पूर्ण क्वेसनलाई समेट्ने गरी म एक एकवटा क्वेसनहरू सल्भ गर्ने नै छु सो च्यानललाई हेर्दै गर्नुहोस् अनि भिडियो मन पर्यो भने लाइक शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्यांक यू